भूगोल भूगोल भूमि को मात्र होइन छाती को पनि नाप्नु छ। स्वाभिमान स्वाभिमान विरासत को भाग लाएर होइन कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ, अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र राष्ट्रियता र स्वाभिमान को। स्वाभिमान को नया इतिहास आरंभ गरौं। जय स्वाभिमान जय स्वाभिमान। स्वागत छ दर्शकहरु, म प्रेम बानिया र म यति बेला यो राष्ट्रको झण्डा लिएर उभिरहेको एकजना मानिस सँग छु र हामी देशको स्वाभिमानको कुराकानी गर्छौँ। तर म यति बेला भएको यो ठाउँ हो जापानको टोकियो र टोकियोमा सञ्चालित एउटा सरकारी टेलिभिजनको स्टुडियो। यो स्टुडियोबाट यो कार्यक्रम तयार गर्दै गर्दा हामी नेपाली स्वाभिमान, नेपाली परिश्रम र नेपाली गौरवको कुरा गर्नेछौँ आजको कार्यक्रममा। र यो कार्यक्रमले देशभन्दा धेरै टाढा जापानको टोकियोमा पनि एउटा नेपाली छोरो आफ्नो देश, आफ्नो भाषा र आफ्नो देशको सुसन्देशका प्रति कसरी समर्पित भएर लागिरहेको छ, उसको टेलिभिजन करियर र खास गरी उसले देशलाई चिनाउन गरिरहेको प्रयास कस्तो छ जापानमा रहेर, आजको जय स्वाभिमानमा यो प्रस्तुत गर्छु। र यो कार्यक्रमको सुरुमा चाहिँ म तपाईँकै परिचय दर्शकहरूलाई दिन लगाउँछु, तपाईँलाई नै तर यो नेपाली भाषामा, तपाईँ जापानी पनि बोल्नुहुन्छ। धन्यवाद। नमस्कार दर्शकवृन्दहरू, मेरो नाम जिज्ञान कुमार थापा हो, म नेपाली हुँ। मलाई जापानमा सायद यतिले नै परिचय दिन काफी पुग्छ होला। जहाँ गए पनि एउटा नेपालीले आफूलाई यति भनिदिए काफी पुग्छ। तर जिज्ञान, तिमी यस भन्दा पनि बढी रहेछौ यो जापानमा नेपालका लागि। जो बोलिरहेको छ जापानी भाषामा नेपाल र भनिरहेको छ मेरो देश सुन्दर छ, मेरो देशको सभ्यता महान छ र म नेपाली हुँ, स्वाभिमानी नेपाली। ललितपुरको धापाखेलमा जन्मिएका जिज्ञान खासमा विद्यार्थी भएर जापान पुगेका हुन् 9 वर्ष अघि। उनले आफ्नो अध्ययनलाई त निरन्तरता दिएकै छन्, बाहेक बितेको 4 वर्षदेखि संसारका अरू विभिन्न मुलुकका नागरिकहरूसँगै यो जापानको सरकारी टिभीमा नेपालको सुसन्देश प्रवाह गरिरहेका छन्। हरेक साताको सोमबार उनी ढाका टोपी वा भातगाउँले टोपी लाएर स्टुडियो पुग्नु अघि टिभीको डेस्कमा सामेल हुन्छन् अरू देशका नागरिकहरूसँगै र आफ्नो प्रस्तुतिबारे पूर्व तयारी गर्छन् र सुनाउँछन्, अनि सकेसम्म नेपालबारे नकारात्मक सन्देश दिँदैनन्। अर्थात् नेपाली राजनीतिका झमेलाहरूभन्दा सुन्दर हिमालहरू, पवित्र स्थलहरू र नेपालीको अतिथि देवो भवलाई जापानी भाषामा सुनाउँछन्। उनी हरेक दिन नेपालबारे आफूलाई अपडेट गर्छन् र नेपालका पत्र पत्रिकाहरू हेर्छन्। पत्रिका र अनलाइनमा आएका न्युजहरू र फोटोहरू बीचमा पनि जापानीहरूको रुचि हुन सक्ने र सकारात्मक न्युज छान्छन्, नभए तस्बिर रोज्छन् र भन्छन् मेरो देशमा संसारभरका पर्यटकलाई हार्दिक स्वागत छ र मेरो देशमा अतिथिलाई अर्थात् पाहुनालाई देउता जस्तै मानिन्छ। एक दिन उनको यो कार्यक्रम हामी टोकियोमा हेरिरहेका थियौँ। उनले नेपालको एउटा पत्रिकाको एउटा पृष्ठ प्रिन्ट गरे र त्यो पृष्ठमा धेरै न्युजहरू निरस देखिए, भेटिए र छापिएका थिए, जस्तो यो धनलक्ष्मी कवच बेच्नेहरू पक्राउ, दुर्घटना आदि आदि, यस्तै न्युज थियो यो पृष्ठमा। तर त्यही पृष्ठमा एउटा यस्तो तस्बिर थियो जहाँ काठमाडौँको बसन्तपुर डबलीमा परेवाहरूका बीच केही पर्यटकहरू फोटो खिचाउँदै र खिच्दै थिए। जिज्ञानले यी सबै नकारात्मक जस्ता न्युजहरूलाई बयान गरेनन् र भने नेपालमा पर्यटकहरू शान्तपूर्वक स्मरणीय यात्रा गरिरहेका छन् र गर्न सक्छन्, जस्तै नेपालको आजको
यो पत्रिका हेर्नुहोस्। अनि जिज्ञान सधैँ जसो यसै गर्छन्। उनी टिभीमा कहिले नेपालको संस्कृति र सभ्यता संसारकै मिठो र नौलो छ भन्छन्, कहिले रारा ताल र फोक्सुन्डो र फेवा तालहरूको सौन्दर्य बयान गर्छन्, कहिले गौतम बुद्ध मेरो देशमा जन्मिएका हुन् भनेर दाबी गर्छन् संसारका यी अरू प्रस्तोताहरूका बीच। जिज्ञानलाई थाहा छ नेपालमा राजनीतिको हिसाब बिग्रिएको छ। जिज्ञानलाई थाहा छ नेपालको बन्द हडताल र अरू अभावहरू। तर जिज्ञान यस्तै सवाल उठ्यो भने पनि भनिदिन्छन्, तर त्यो पाहुना वा पर्यटकका लागि होइन र हुँदैन। निरन्तर चार वर्षदेखि मेरो देश सुन्दर, शान्त र संसारको अलग्गै स्वाभिमान बोकेका नागरिकहरूको देश भनिरहेछन् जिज्ञान यो टोकियो एमएक्स टिभीमा। पत्रिकाको त्यही पृष्ठमा एउटा यस्तो पनि न्युज थियो जसमा यस्तो लेखिएको थियो, महानगरमा मुस्कान सहितको सेवा। उनले अरू न्युजहरूका बीच यसलाई छाने, देखाए र यसको अर्थ भनिदिए, मेरो देशको राजधानीको महानगरमा यस्तो सेवा छ जहाँ हामी हाँसी खुसी स्वागत गर्छौँ सबैलाई। एक किसिमले न्युज 24 को स्टुडियोबाट टोकियो आएर जापानको टोकियोमा यो कार्यक्रम तयार गर्दै गर्दा हामी उहाँसँग केही कुराकानी गर्छौँ र संक्षेपमा तपाईँको कुराकानीलाई म एउटा मात्र प्रश्न सोध्छु कि योभन्दा पछाडि तपाईँको विस्तृतमा राखौँला, तपाईँले यो किन गर्दै हुनुहुन्छ जापानको यो स्टुडियोमा बसेर? धन्यवाद। सर्वप्रथम म हाम्रो दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु टोकियोबाट। यो हामी नेपालीहरूको जापानमा देखाउन सक्ने हामी कहाँ देशमा अथाह सम्पत्तिहरू छन्, हामी कहाँ अथाह कल्चरहरू छन् होइन, त्यसलाई चाहिँ हामीले कुनै न कुनै हिसाबले जापानिजहरूलाई पस्क्यौँ भने जापानिजहरूले नेपालीहरूलाई हेर्ने नजर अझ बढी राम्रो हुन्छ भनेर मैले चाहिँ यो कार्यक्रम गरेको करिब 4 वर्ष जति भयो। अब मैले चाहिँ नेपालको राम्रो कुराहरूलाई जापानिज भाषामा अनुवाद गरेर होइन कि आफैले नै नेपालको कुराहरूलाई जापानिज भाषामा बोल्ने भएको हुनाले र त्यसको लागि धेरै कुराहरू लेसन पनि हुने भएको हुनाले मैले त्यसरी नेपाललाई चिनाउने काम गर्दै आएको छु होइन। अब जापानिजहरूको त असाध्यै राम्रो कमेन्टहरू आइरहेछन्। यो चाहिँ फ्री कम्पिटिसनबाट फाइट गरेर आएको हुँ म यो ठाउँमा। उहाँहरूले एउटा 4 वर्ष अगाडि एउटा कार्यक्रम राख्नुभएको थियो, त्यो कार्यक्रममा बोलेर नेपाललाई चिनाएकै कारणले आज म यो ठाउँमा छु। र जहाँसम्म ढाका टोपीको बारेमा छ, अब एउटा नेपालीलाई ढाका टोपी लगाउन त कसैले निर्देशनै दिनु परेन, यो त अब यो त हाम्रो अब गौरवको विषय हो। तर म यसलाई ढाका टोपी मात्रै नभइकन समय समयमा भक्तपुरको कालो टोपी पनि लाउँछु। यदि कुनै शेर्पा साथीले मलाई शेर्पाको ड्रेस दिनुहुन्छ भने म त्यो पनि लगाएर आउन तयार छु। आखिर हाम्रो देशमा यति धेरै कल्चर छ, त्यसलाई हामीले छानी छानी खोजी खोजी पस्किन सक्छौँ जस्तो लाग्छ। टोकियो एमएक्स टिभी होइन, टोकियो एमएक्स टिभी चाहिँ कस्तो टिभी हो? यो चाहिँ जापानको टोकियो महानगरपालिका छ, सरकारी उसले चलाएको सरकारी टेलिभिजन हो। टोकियो महानगरपालिका लगायत यसको वरिपरिका 4-5 वटा प्रिफेक्चरहरूमा आउने कार्यक्रम। यो कार्यक्रम हेरिसकेपछि तपाईँलाई नेपालीहरू अथवा जापानीहरूले कस्तो सुझाव र प्रतिक्रिया दिने गरेका छन्? मैले नेपालको राम्रो राम्रो ठाउँहरूको बारेमा देखाउने भएको हुनाले जापानिजहरूले चाहिँ नेपाल जान चाहेको कुराहरू हामी कहाँ धेरै आइरहेको छ होइन, कमेन्टहरू आइरहेको छ। नेपालीहरूले चाहिँ आफूले चाहिँ जापानिज भाषामा नेपालको बारेमा कसरी भन्नुपर्दो रहेछ भनेर तपाईँको कार्यक्रमबाट नै हामीलाई धेरै कुरो थाहा हुन्छ भन्छन्। अझ केटाकेटी नेपाली हुनेहरूले त जापानमा बसेर पनि आफ्नो नेपालको कुराहरू बच्चाहरूलाई सिकाउनु पाउने भएको हुनाले कार्यक्रम हामी रेगुलर हेर्छौँ भनेर कहिलेकाहीँ कार्यक्रमहरूमा भेट भयो भने एकदम उहाँहरूले चाहिँ हौसला दिनुहुन्छ। यसरी देश चिनाइरहेका छन् जिज्ञान जापानमा, जसले आफ्नो माटोलाई पूजा गरिरहेका छन्, आमाको देशलाई सम्मान गरिरहेका छन्, जो पिएचडी गर्दैछन् र पढाइ सकाएर चाँडै देश फर्किन चाहिरहेका छन्, जसलाई आफ्नो देशमा फर्किएर केही गरौँ र गर्छु भन्ने अभिलाषा छ, सुन्दर र गौरवशाली अभिलाषा मन मस्तिष्कमा नेपालको बारेमा आइराख्छ। र अहिले मैले सोचिरहेको कुरा चाहिँ के छ भने, नेपाल फर्केर मैले नेपाललाई बढी योगदान गर्न सक्छु कि अहिलेको जस्तै टेलिभिजनको कामहरू गरेर नेपाललाई बढी योगदान गर्न सक्छु भन्ने म आफ्नो तराजुमा राखेर जोखिरहेकै अवस्थामा छु। तर म लामो समय चाहिँ जापानमा बस्दिनँ, मेरो विचारमा 2 वर्ष बढीमा अब बस्छु होला।
त्यसपछि म नेपाल फर्केर नेपालमा धेरै कामहरू गर्न सकिन्छ जस्तो लाग्छ। जस्तै नेपालको लागि बनाएको, रचना गरेको, कल्पना गरेको सपना चाहिँ के हो? यो क्षेत्रमा यस्तो गर्न पाए हुन्थ्यो। हुन त नेपालको मान्छेहरूलाई भन्दाखेरि अलिकति मान्छेहरूले नबुझ्न सक्नुहुन्छ, तर मैले टेक्निकल्ली मैले आफूले पढेको विषयमा मलाई मैले चाहिँ लोकल गभर्मेन्टको बारेमा पढेको, स्थानीय निकायलाई कसरी स्फूर्ति बनाउन सकिन्छ भनेर पढेको। र अहिले भाग्यवश भनौँ नेपाल पनि अब अहिले धेरै राजनीतिक अथवा भनौँ न नेपालको एडमिनिस्ट्रेटिभ हिसाबले प्रशासनिक कुराहरू परिवर्तन हुँदै आइरहेको छ। र म चाहिँ नेपालमा फर्केर के गर्न चाहन्छु भने नेपालको केन्द्रीय सरकार र अब पछि हुनेवाला त्यहाँको स्थानीय सरकारसँगको सम्बन्ध, त्यसको चाहिँ आर्थिक सामाजिक अथवा त्यसको चाहिँ पावरहरू कसरी चाहिँ बाँडफाँड गर्नुपर्छ र कसरी सबभन्दा देशको चाहिँ भनौँ तल्लो निकायसम्म लोकल अटोनोमी हुनसक्छ भन्ने बारेमा मैले आफूले रिसर्च गरेको। र हाम्रो देशमा जस्तै तपाईँहरूलाई पनि हुन त याद छ होला, गाउँमा अथवा भनौँ न हाम्रो हेल्थ पोस्टमा डाक्टर नहुने, हाम्रो गाउँमा चाहिँ जिल्ला विकासमा हाकिम नहुने, किन भन्दाखेरि उनीहरूको पनि छोराछोरीलाई राम्रो ठाउँमा पढाउनु पठाउनुपर्छ। आफूहरू दुर्गम क्षेत्रमा जा सरुवा भएर गयो भने सरकारी कर्मचारीहरूले आफूलाई त दुर्गम क्षेत्रमा पठायो आफ्नो सन्ततिलाई पनि त्यस्तो स्थिति भयो भन्न थाल्छन्। त्यसैले नेपालको विकास गर्नलाई हाम्रो नेपालको दुर्गम क्षेत्रको विकास नगरी नहुने, अनि दुर्गम क्षेत्रको विकास गर्ने सरकारी कर्मचारीहरू चाहिँ दुर्गम क्षेत्रमा जानै नमान्ने, अनि कसले रिक्रुट गर्छ भन्दाखेरि केन्द्रीय सरकारले काठमाडौँमा रिक्रुट गर्छ, अनि काठमाडौँमा पढे लेखेका विद्वान मान्छेहरू गाउँमा जान चाहँदैनन्। एक त त्यो लोकल डेभलपमेन्ट भन्छ नि, स्थानीय विकास गर्नको लागि त्यो क्षेत्रको मान्छेहरूलाई बढीभन्दा बढी प्रशासनिक क्षेत्रमा लगाउनुपर्छ भन्ने जापानको एउटा एक्सपिरियन्स हो। कसरी लगाउन सकिन्छ भने जापानमा 47 प्रिफेक्चरहरू छन्। हामीले होकाइडो, होन्सु, सिक्कोको क्युसु भन्ने टापुहरू नेपालमै सामाजिक सेवामा पढाए हो। जापानमा हरेक प्रान्तहरूमा हरेक एउटा एउटा जिल्ला भनौँ, त्यहाँ एउटा एउटा सरकारी युनिभर्सिटीहरू हुन्छन्। जस्तै रुकुममा पनि युनिभर्सिटी हुन्छ, त्यसमा चाहिँ कैलालीमा पनि युनिभर्सिटी हुन्छ, र त्यो युनिभर्सिटीमा त्यहाँको मान्छेहरूले सबैले एकदमै भनौँ न डाक्टर इन्जिनियर मात्रै पढ्दैनन्। त्यहाँको मान्छेहरूले चाहिँ त्यहाँको स्थानीय विकासको लागि के गर्नुपर्छ भन्ने बारेमा पढ्छन् जापानमा, र ती मान्छेहरू त्यहाँको लोकल गभर्मेन्टमा जागिर खान्छन् र उनीहरूले देशको विकासको लागि लोकल क्षेत्रमा काम गर्छन्। र त्यो हाम्रो देशमा भइ हुन सकिरहेको छैन। जस्तै भनौँ न, तराईको 60 मिटर हाइटमा अहिले कस्तो मौसम छ, अब त्यही दिन सोलुखुम्बुमा एकदम बखुला र हिँड्न पनि जाडो हुन्छ। एकदम विविधता भएको हाम्रो जस्तो देशमा, काठमाडौँमा चाहिँ हाम्रो ठुलो विद्वान सरहरूले टेबलमा बसेर बनाउनु भएको प्रपोजलले त पक्कै हुँदैन। तर नेपालको स्थानीय विकास गर्नलाई पोलिटिकल्ली नेपाल एकदमै विकेन्द्रीकृत भइसकेको छ। एउटा एउटा जिल्लामा, गाउँमा, ओडामा समेत महिला प्रतिनिधि, दलित प्रतिनिधि हाम्रो देशमा भनौँ न, तर त्यो पोलिटिकल्ली मात्रै विकेन्द्रीकृत भएको छ कि साँच्चीकै प्रशासनिक हिसाबले त्यहाँ नेपालको हाकिमहरू जानै भएको छैन कि? यो कुराहरू जापानले आजभन्दा 100 वर्ष अगाडि मेजीको पालादेखि नै भनौँ न, जापानले आफ्नो देशको विकासको लागि चाहिँ क्षेत्र क्षेत्रको विकास गरिरहेछ। त्यो कुरा चाहिँ म नेपालमा लिएर जान चाहन्छु, र म नेपालमा त्यस्तो खालको एउटा एडमिनिस्ट्रेटिभ नेपालको विकास गर्न चाहन्छु जसले गर्दाखेरि पोलिटिकल चेन्ज मात्रै होइन कि साँच्चीकै प्रशासनिक नेपालको चेन्ज होस्, र त्यो कुरा चाहिँ हाम्रो एकदम ग्रास रुट लेभलको मान्छेहरूको पनि लाइफ स्टाइलमा चेन्ज होस् भन्ने म चाहन्छु। जसले यो स्टुडियोमा यसै गरी बसेर नेपाल राष्ट्रको झन्डा र ढाका टोपी लगाएर कार्यक्रममा आफ्नो प्रतिक्रियाहरू जनाउने गरेको छ। स्वाभिमानी नेपाली हुँ, सगरमाथा चुम्छु। जापानको सरकारी टेलिभिजन टोकियो MX-मा देखिने नेपाली अनुहार जिज्ञान थापा, जसले लामो समयदेखि जापानको यो टेलिभिजनमा नेपाली पहिचानलाई चिनाउँदै प्रत्येक पटक यसै गरी नेपाली स्वाभिमानको बिम्ब उतार्दै आइरहेका छन्। स्वाभिमानी नेपाली हुँ, सगरमाथा चुम्छु। स्वाभिमानी नेपाली हुँ, सगरमाथा। 2036 साल साउनमा ललितपुर जिल्लाको धापाखेल गाविसमा जन्मिएका उनी 9 वर्ष अघि उच्च शिक्षा अध्ययनका लागि जापान पुगेका हुन्। जापान पुगेका नेपालीहरू बीच जिज्ञान कुनै अपरिचित नाम होइन, र परदेशमा रहेको यो नेपाली छोरोलाई देखेर हरेक नेपालीले गर्वको अनुभूति गरिरहेको हुन्छ।
हरेक सोमबार जापानको यो टेलिभिजनमा समाचार विश्लेषकका रूपमा स्टुडियोबाट नेपाली झण्डा नेपाली टोपीमा देखा पर्ने उनले विदेशमा रहेर पनि आफ्नो नेपालीत्वलाई बिर्सिएका छैनन्, फैलाइरहेका छन्। जापानको योकोहामा नेसनल युनिभर्सिटीमा अन्तर्राष्ट्रिय विकास विषयमा पिएचडी गर्दै गरेका उनले सन् 2000 त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापन संकायमा प्रवीणता प्रमाणपत्र तह पूरा गरेका थिए। सन् 2004 जापानको समेई युनिभर्सिटीबाट इन्टरनेसनल कोअपरेसन अन्तर्राष्ट्रिय सम्बन्ध विषयमा स्नातक र सन् 2006 जापानकै योकोहामा नेसनल युनिभर्सिटीबाट इन्टरनेसनल एन्ड बिजनेस ल अर्थात् अन्तर्राष्ट्रिय व्यवसाय कानुनमा स्नातकोत्तर तहसम्मको अध्ययन पूरा गरेका छन्। खास गरी अन्तर्राष्ट्रिय विकास विषयमा जापानको प्रशासनिक संरचना र नेपालसँगको तुलनात्मक अध्ययनमा उनी लागि परेका छन्। सार्वभौम सम्पन्न जनतालाई शासन प्रक्रियामा सम्मिलित हुने अवसर जुटाई लोकतन्त्रका लाभहरूको उपभोग गर्न र आफ्नो क्षेत्रको विकास गर्नका लागि आवश्यक पर्ने स्रोत साधनको परिचालन विनियोजन र विकासका प्रक्रियाहरू संस्थागत गर्न विदेशमा बसेर पनि लागि परेका छन्। उनी जापानमा रहेर नेपालको आर्थिक तथा सामाजिक विकास गर्न आफ्नो बलबुताले भ्याएसम्म निरन्तर मेहनत गरिरहेका छन्। उनले नेपाल जापान सम्बन्धको बारेमा जापानी भाषामै शोधपत्र बुझाई स्नातक गर्ने पहिलो व्यक्ति समेत हुन्। उनी नेपालको विकेन्द्रीकरण र जापानसँगको तुलनात्मक अध्ययन विषयमा स्नातकोत्तर तहको शोधपत्र उनले पेश गरेका छन्। उनका यी अध्ययनहरू जसले नेपाल र जापान बीचको सम्बन्ध अनि आपसी सहयोगमा निकै नै टेवा पुग्न सक्छ यदि देशले उनको अध्ययन र मेहनतलाई पढ्न सक्यो भने। अध्ययनको सिलसिलामा जापान पुगेका जिज्ञान विदेशमा रहेका धेरै नेपालीहरूमध्ये सफल व्यक्ति हुन् र राष्ट्रियताका निम्ति थुप्रै उपमा गाँसिएका एक स्वाभिमानी नेपाली छोरा पनि। स्वाभिमानी नेपाली हुँ, सगरमाथा चुन्छु। मलाई लाग्छ नेपालको विकास राजनीति असन्तुलनले मात्रै विकास नभएको होइन, विशेष गरी विदेशमा नेपालीहरू जति जान्छौँ हातमा सिप भएको मान्छेहरू उतै बस्छौँ र हातमा सिप नभएको जुन नन स्किल लेबरहरू चाहिँ केही पैसा कमाए पछि फर्केर आउँछौँ र त्यो लगानी चाहिँ एकैचोटि अब घर जग्गामा हाल्छौँ। त्यसैले नेपालमा उत्पादनशील ठाउँमा लगानी नभएर नै देशमा चाहिँ आर्थिक रूपमा सम्पन्न नभएको जस्तो लाग्छ। राजनीति नै सबै कुराको दोषी हो जस्तो मलाई चाहिँ लागेको छैन र हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हरेक मान्छेको एउटा एउटा दखल हुने पोइन्ट हुन्छन्। अब त्यो मान्छेले आफ्नो दखललाई कुन हिसाबले नेपालसँग एट्याचमेन्ट गर्न सक्छ, चाहे विदेशमा बसेर होस् चाहे देशमा फर्केर होस्, व्यापारीले व्यापार गरेर धेरैभन्दा धेरै नेपालीलाई रोजगार दिनु पर्यो। र मेरो यो लामो 11 भनौँ न बसाइमा मैले जाने बुझेको कुरा के हो भन्दाखेरि नेपाली एनआरएनहरू, हामी आफै पनि एनआरएन हौ, एनआरएनहरूले सकेसम्म एनआरएन नबढाउने काम गर्नुपर्छ जस्तो लाग्छ। आफू एनआरएन भएको कुरामा गौरव गर्नुभन्दा आफू देशमा फर्केर अथवा देशलाई कुन हिसाबले कन्ट्रिब्युसन गर्न सक्छ त्यो कुरामा गौरव गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले त्यो घटाउनको लागि गर्न सक्ने कुरा भनेको देशमा लगानी गरेर त्यहाँको नेपालीहरूलाई उत्पादनशील काममा लगाउने हो। प्लस गभर्मेन्टले पनि विदेशमा पढेको मान्छेहरू, मलाई पनि थाहा छ यति नेपालीहरू छन् कि जो हृदय खोलेर नेपालको लागि के गर्न चाहिरहेका हुन्छन् तर त्यो उसले पढेको विषयमा नेपालमा काम गर्नलाई त्यहाँ भन्सन गर्नुपर्ने, त्यहाँ आफ्नो मान्छे चाहिने, त्यहाँ पार्टीमा लगाइहनुपर्ने, यस्तो खालको कुराहरूलाई बिस्तारै बिस्तारै एकैचोटि नभए पनि मिनिमाइज गर्दै गयो भने रिप्लेस हुँदै आउँछ। अब एउटा घर बनाउनलाई त कहिले डकर्मी आउँदैन सिकर्मी आउँदैन, समय लाग्छ। अब देशै बनाउन लाग्छौँ हामीले, त्यसैले एकदम पोजिटिभली जानुपर्छ। अन्तर्राष्ट्रिय विकास विषयमा जाइका, युनिसेफ लगायत विभिन्न अन्तर्राष्ट्रिय नियोग तथा सङ्घ संस्थाहरूमा विभिन्न प्रवचन र प्रशिक्षण समेत दिँदै आएका छन्। जिज्ञान प्राथमिक तहदेखि विश्वविद्यालय तहसम्म गरी करिब 2,00,000 भन्दा बढी जापानीहरूलाई अध्यापनको अनुभव सङ्घालेका छन्। उनले जापानी भाषामा नेपालका सकारात्मक सन्दर्भ मिसाउने भएकाले पनि उनलाई जापानका विद्यार्थीहरूले निकै रुचाउने गरेका छन्। सन् 2006 जापानको सरकारी टेलिभिजन टोकियो MX नेपालबारे जापानी भाषामा देशको सकारात्मक सन्देश प्रवाह गर्दै आएका छन्। जिज्ञान
日本語の分かる言葉を使わなくなってしまうので、うん、その日本語 の, そのすごいとかやばいで何でも大体というか変えてしまうんですね。それが一番語彙力が少なくなってしまうんじゃないかなと思って、ね、気持ちいいはよく使うんですよ。キモいは別にデージャーの話聞いてないんですけどキモいはね素晴らしく気持ち悪いと思います、皆様からの書き込みまだまだ募集しております。以上ちょっと言わせてでした。アフレピュッセレジョーデモンアロネदेशको आर्थिक मेरुदण्डको रूपमा रहेको पर्यटनलाई प्रवर्धन गरी नेपालको आर्थिक स्तर वृद्धि गर्न यिनले हाल जापानको यो टेलिभिजनबाट नेपालको पर्यटकीय स्थल नेपाली परिकार संस्कृति मनोरम हिमाल बुद्धको जन्मस्थल विभिन्न जात जाति तथा वेशभूषाका बारेमा जापानलाई नेपालबारे जानकारी दिलाउँदै आएका छन्। बेची काली कर्णाली ले नशा नशा छुन्छा रापती मानुहाउ छु जब बिहान हुन्छा। उनको यो प्रयास नेपाल चिनाउने यो अभियान हरेक जापानीहरूले मन पराएको समेत उनले बुझेका छन्। उनको यो तर्कसँगै एक असल नेपाली स्वाभाविक गर्व महसुस गर्छ। एउटा परदेशीको नेपाली छोरो विदेशमा बसेर नेपाली माटोलाई पूजा गरिरहेछ, सम्मान र अर्चना गरिरहेछ। मिलनसार सरल भद्र र हँसिलो स्वभावका जिज्ञानले नेपालको राजनीतिक भन्दा पनि बढी सामाजिक संस्कार सभ्यता र हिमाली जनजीवनसँगै पर्यटनलाई प्राथमिकता दिएर समाचार समीक्षा गर्छन्। यसबाहेक नेपालबाट राजनीतिक भ्रमणमा जाने हरेक प्राय राजनीतिक दलका नेताहरूका एक सहारा पनि हुन् जिज्ञान थापा। उनले सरकारी भ्रमणहरूलाई पनि जीवन्त बनाइदिँदै आएका छन्। जापानी भाषामा राम्रो ज्ञान भएकाले उनी भाषा अनुवादकको भूमिकामा जीवन्त देखिन्छन्। पूर्व प्रधानमन्त्री माधव नेपाल, एमाले नेता केपी ओली, कङ्ग्रेस नेता रामचन्द्र पौडेल, माओवादी नेता डाक्टर बाबुराम भट्टराई लगायतकाहरू सरकारी भ्रमणमा जापान गएका बेला त्यहाँको सरकार समक्ष वार्ता गर्ने औपचारिक अनुवाद जिज्ञानले नै गरेका थिए। जसले पनि जापानको कूटनीतिक क्षेत्रमा यिनको सम्बन्ध निकै राम्रो र सुमधुर बनाइदिएको छ। विदेशीका व्यक्तिहरूका बीचमा अर्गेलो बन्दै गएको नेपाली स्वाभिमानलाई चिनाउन यिनका यिनै कदमहरूले केही भए पनि सहयोग पुर्याएको छ र जिज्ञानले मुटुबाट देश हटाएको छैन। आफ्नो देश, मेरो देश, यो नेपाल, जय जय नेपाल, जय स्वाभिमान। भूगोल, भूगोल भूमिको मात्र होइन छात्तीको पनि नाप्नु छ। स्वाभिमान, स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ, अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र राष्ट्रियता र स्वाभिमानको। स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौँ। जय स्वाभिमान।